इनीहरूको ब्रेकअप पनि हुनसक्छ किनभने यिनीहरूको बिचमा पनि भिलियन आउँछ नि त यसरी भिलियन आइसक्यो अहिले पनि चाहिँ नाचिने मान्छे हल्का होइन घरमा फेरि भाडा नमाच्ने मान्छे म यार यहाँ आएपछि त भाडा पनि माझ्नुपर्छ त तिनीहरू परिसक्यो मान्छेहरू पनि रहेछ होइन त्यस्तो लाज लाग्यो है ल ल देखाएको छैन आकाश कि तपाईँहरूले नोटिस गरिरहनु भयो होला नि होइन के नोटिस गर्नुभयो अघि नै वरिपरि फोहोर नफालाम जरिपाना भनेको छ माई फोहोर हेर्नु यहाँ अनि के मजा भयो त यार यो यत्रो यार भाइ नेमारको फ्यान हो नेमारको फ्यान ब्राजिलको ड्रेस लगाएर हिँड्छ नेमारको फ्यान होइन हुन्छ त्यो सुन्ने नै छ यहाँ होइन त्यति साह्रो यहाँ प्रोग्रामहरू यताउति भइरहन्थ्यो आज चाहिँ रहन्छ यही होइन कपाल सम्झिने बस्ने हो नि त आफू पनि अब छेउमै छ सम्झिने यहीँ छ सम्झिने बस्ने हो नि त है कहीँ सकै बेच्ने यताउति भइरहेछ मा कम त यार हेट कमाउनेले व्यवसाय गर्नेलाई मा विदेश जानै पर्दैन नि भाइ यार आजको दिन लास्ट भन्यो यहाँ तिमीहरू गएर थे छोडेर जाने यार है एन्ड नमस्ते गाइस स्वागत छ तपाईँले मेरो नयाँ भिडियोमा अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर आई होप तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि एकदम भबरै छु अनि त्यो गाइस आज जस्ट उठ्यो उठेपछि हामीले चाहिँ यहाँको हाम्रो वाइल्ड फोर थियो अस्ति सेलिब्रेसनको केकहरू सब लगाएको थियो होइन डस्ना यताउति खोलहरू सब धोएर हामीले सकाइसक्यौँ भएन त भाइ सकाइसक्यौँ अनि हाम्रो खाना पनि पाकिसक्यो ट्याक्क आलु खाना अनि त्यस पछाडि यता हाम्रो इस दाल छ आनन्दको होइन अनि त्यस पछाडि लुगा सुगा धोएर हाम्रो दाइ चाहिँ अब फ्रेस हुँदैछ अनि नुहाउन चाहिँ म पनि परेँ तर एकछिनमा नुहाउने अनि खाना पाइसक्यो तर हामी चाहिँ एकछिन बाहिर निस्किनु पर्ने भयो होइन एकदम हाम्रो दाइ पनि एकदम विशेष काम परेको कारणले चाहिँ हामी एकछिन मार्केटतिर गएर आउँछौँ त्यस पछाडि चाहिँ खाना खान्छौँ लगायत हामी निस्केर गए त एकछिन मार्केटको लागि दाइहरू अगाडि स्पिडमा छौँ हाम्रो भाइले राइड हान्दैछ होइन आनन्दले गएर आउँछौँ एकछिन ठ्याक्क हाम्रो दस मिनट जतिको काम छ त्यो काम सकाएपछि हामी आउँछौँ होइन तर गाइज यार यहाँनिर छाडो छ है भाइ यो दुवाको ठ्याक्क मोड छिरेको छ ला छाडो छ कि पानी पऱ्यो भने हिलो हुँदैन आजभोलि बन्न चाहिँ बनाएको छ होइन तर ठिक छ गाइज हाम्रो चाहिँ कामको लागि तल बजार जानु परेन होइन हाम्रो चाहिँ यहीँनिर दुवाको मोडमै काम भन्यो दाइको काम अब त्यही हो पर्सनल कामहरू त अब भिडियोतिर ल्याएर पनि त भएन नि त होइन त्यही हो दाजु भाइ त्यो चाहिँ आनन्दले आइरहेको अगाडि चाहिँ अब गएर मस्त खाना हाल्यो भोक लागिसक्यो माया 12 बजीसक्यो यहाँ दाजुहरूले भोकले चुर भएर खाना सकाइसक्यो यार म चाहिँ भर्खर खाँदैछु के गर्नु फोन हेर्न थालेपछि खाना खानै बिर्सिन्छ जे होस् खाना चाहिँ ठिक छ होइन दाल भात होइन मासु भातै हो यो पनि आलु त मासु नै होइन होइन आलुलाई त हामी मासु सम्झिन्छौँ नि त त्यही माथि आलु यो आलु भुजिया भन्छ गएर ठ्याक्कै नेक्स्ट लेभलको हुन्छ होस् लास्ट भएर हुन्छ कस्तो धनियाँहरू हालेर ट्याक्क लगाएर होइन जोस् गुड भाइ यार मासु नभए पनि यत्तिको तरकारी भयो भने चल्छ मौसमले पो वाइल्ड च्यालेन्ज हुने यार आज यार कस्तो पानी छिटा जस्तो भयो होइन खाना खाएर आनन्दले बसिरहेको थिएँ अनि त्यसरी पानी छिटा जस्तो भएपछि दाइर म चाहिँ यहाँ लुगा टिप्न आएको टिपेर अब हल्का सुके जस्तो भएको छ अनि फेरि भिज्यो भने झन् खत्तम हुन्छ भनेर चाहिँ हामीले दाजुभाइले लुगाहरू चाहिँ झिक्दिसक्यौँ आनन्दले होइन झिकेर हामीले चाहिँ यहीँ यसरी सुकाइदियौँ नि त ठ्याक्क यति भएपछि भयो नि त ठ्याक्क त्यो जस्ताले सेभ गर्छ नि त अनि हेर्नु न यार यहाँ कस्तो मजाले जोडी मलेबा बसिरहेको छ यार आई त्यो अन्त है क्या रिल्याक्स त तिनीहरूलाई यार न कसैको टेन्सन छ न के न के है अब यिनीहरूको चाहिँ ब्रेकअप हुन्छ कि नै जोडी हो यिनीहरूको मलाई थाहा छ होइन तर मैले चाहिँ बुझ्दाखेरि यिनीहरूको ब्रेकअप हुन्छ कि नै भन्ने चाहिँ मलाई थाहा भएन होइन तर ब्रेकअप पनि हुनसक्छ किनभने यिनीहरूको बिचमा पनि ऊ भिलियन आउँछ नि त यसरी ऊ भिलियन आइसक्यो अहिले पनि होइन कसम हो है साँच्ची भिलियन आइसक्यो ऊ भाइ फेरि लखड्यो नि त त्यहाँ आउने बित्तिकै त्यहाँ त्यो आउने बित्तिकै अर्कोले होइन हुर् गरेर घुर्छ अनि त्यसपछि भागे थियो होइन मेरो पनि मान्छेको मात्र होइन यो जनावरहरूको पनि हुँदो रहेछ ब्रेकअप जोस् दुश्मन लाग्दो रहेछन् हल्का पानी परिरहेको थियो होइन अनि त्यस पछाडि म चाहिँ आएर मस्त सुतेर बसेँ अनि प्रदीप दाजु चाहिँ एकछिन काम छ भनेर निस्किनु भयो अनि त्यस पछाडि सुगम भाइ पनि उता के अरे मम्मीलाई लिन जान्छ मम्मी पनि आज भक्तपुर आउने रे भनेर गयो अनि दाइ काममा गयो होइन सो सुतेको माया मस्त निदाइएछ है लगभग दुई तिन घन्टा निदाइएछ बाहिरको मौसम त त्यस्तै छ होइन अघि नै हल्का पानी छिटेर थियो अनि म चाहिँ उठेर भर्खर नखुवाएर फ्रेस त हुनु पऱ्यो नि यार
निन्द्राबाट उठेपछि कस्तो कस्तो फिल भयो, अनि फ्रेस भयो होइन, अब काम भनेको चाहिँ म नि बाहिरतिर निस्किनु पर्ने, तर भाँडासाँडा चाहिँ माझिदिनु पाइन्छ हल्का होइन। मा घरमा आउँदाखेरि भाँडा नमाझ्ने मान्छे म यार, यहाँ आएपछि त म भाँडा पो माझ्नुपर्छ त अनि किनकि अब दाई कामबाट आउँछ कति बेला आउँछ थाहा होइन नि त, अनि त्यही माथि भरे बेलुका प्रदीप दाई आउनुभयो भने म पनि यहाँ नहुन सक्छु, प्रदीप दाईतिर जान सक्छु होइन, सो म सुरुमा काम सकिदिन्छु, अनि त्यसरी योहरू पनि हालेको छैन यो है अर्थमा दाईले हाल्छ। अनि गाइज यार मेरो घडी हेर्नु न यार, सही छ यार यो घडी है, सही छ। यसको चार्जर चाहिँ के भएको छ भने त्यो हल्ले हल्ले गर्ने भयो, त्यो तार चुडेको थियो, हल्ले हल्ले गर्ने भयो, अनि मैले रिसले चुडालिदिएको अस्ति नै, धेरै दिन भयो चार्ज गर्नु नपाएको, यसको चार्जर पनि एउटा लिनु पर्ने थियो होइन, कता पाउँछ भने त्यो पनि थाहा होइन, अब काठमाडौँ बसी त थाहा हुन्छ नि त, लिनु पर्यो यसको पनि। सही छ नि त, अनि घडी नलाएपछि सोय हुँदैन, तर पनि म लाएर हिँड्छु यो सोको लागि। रुमको त्यो भाँडा माझ्ने कामहरू सकाएँ, अनि त्यस पछाडि अब चाहिँ निस्केको म होइन, अब काम सकेपछि के गरेर बस्नु, के रुममा मलाई झ्याउ लाग्छ कि फोन मात्रै कति चलाउनु, चिन्ने परिसक्यो क्या मान्छेहरू पनि रहेछ होइन, कस्तो लाज लाग्यो है। ल ल देखाएको छैन आकाशहरू हेरिरहेको छु म त, ऊ चराहरू उडिरहेको रहेछ, कस्तो चराहरू उडेको यार, कस्तो राम्रो राम्रो चराहरू उड्दो रहेछ यार, हो के कसमी कस्तो राम्रो राम्रो चराहरू उडिरहेछ यार। अनि त्यो होइन मैले चाहिँ चिनेकै मान्छे हो, अब त्यो के भन्छ हाम्रो साली समथिङ के पर्छ होइन, यहीँ पल्लोमा बस्नुहुन्छ नि त। अनि त्यो कामसाम सकाएर निस्केको म, अब भाइहरू पनि कोही आएको छैन होइन, अनि सुगम भाइ पनि अहिले एकछिनमा आउँछ आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन, अब लेट्सी कति बेला आउँछ, दाई त काममा गएको, प्रदीप दाईको अत्तो पत्तो छैन, के हो यार। अनि तपाईँहरूले नोटिस गरिरहनु भयो होला नि होइन, के नोटिस गर्नुभयो, अघि नै पनि गरिसक्नु भयो होला होइन, तर के नोटिस गर्नुपर्ने हो भने मैले अघि क्या हुन्छ नि त्यो के गरौँ भयो होइन, अनि त्यो खाना खाने बेला पनि त्यो यो यस्तो यहाँतिर आएको जस्तो लाग्यो, अनि मैले यो यसो त्यो के भन्छ कैँचीले काटिदिएको, मलाई त कस्तो नौलो फिल भइरहेको यार यी। अनि तर केही छैन, दुई चार दिनमा फेरि ठिक हुन्छ होइन, अब आफूलाई के लाग्छ भने अब त्यो काटिसकेपछि अलिकति अलिअलि खल्लो खल्लो फिल त हुँदो रहेछ होइन, तर पनि केही छैन, अनि म चाहिँ यस्तो तलतिर फ्रेस हुनको लागि निस्किनु लाग्यो होइन, आनन्दले के गर्नु फ्रेस हुँदा निस्केको गाई, यहाँतिर छारै छारो खानुपर्छ के गर्नुमा, रोगी चाहिँ हुन निस्के जस्तो भयो। आजको प्लान अर्कै थियो, मा दाईहरूले धोका दिएर आजको मेरो प्लानै चेन्ज भएको छ होइन, प्लानै क्यान्सलै भयो होइन, किनकि आज हाम्रो राइड जाने विचार थियो, अनि दाईहरूको काम परेर दाई प्रदीप दाई गएपछि भाइ पनि गयो, मम्मीले बोलाएर दाई काममा गयो, प्लानै चेन्ज हो, अनि अब त्यही हो यस्तो तलतिरतिर गएर आउँछु म पनि है, के गर्नु माई यहाँ वरिपरि फोहोर नफालाम जरिबाना भनेको छ माई, फोहोर हेर्नु यहाँ, अनि के मजा भयो त यार, यो यत्रो बोर्ड राखेको के मजा भयो त हेर्नु त, अब यी यार हेर्नु न यार, तर अति होइन अत्याचारै गर्छ सहरतिर मान्छेले गर्नु पनि हुन त, लगेर फाल्ने ठाउँ पनि छैन नि त, त्यही भएर पनि होइन, म्यानेजमेन्ट राम्रो व्यवस्था छैन नि त, कहाँ लानु त भन्दा यहीँतिर ल्याए फाल्दै सक्यो, मा गाह्रो छ गाह्रो, तर भ्लग बनाएर चाहिँ सबले यसो हेर्छन् के गर्दै होला भनेर होला होइन, या ध्यान दिएर हेर्छन् यसो मुस्कान दिन्छन्, खुसी लाग्छ, मैले यसो विचार गरेको गाइज होइन, तर यसो भ्लग गर्नुलाई त गाउँ ठिक हो क्या, किनभने अब गाउँतिर पोल्युसनहरू हुँदैन, अहिले सुन्नु न ब्याकग्राउन्ड साउन्डतिर गाडीहरू क्या क्या घुम्न आउनुलाई यताउति राम्रोसँग काठमाडौँतिर घुम्न आउनुलाई भक्तपुरतिर आउनलाई ठिक छ होइन, तर यस्तो अब बाटोतिर भ्लग गर्नलाई चाहिँ किनकि अब यो ब्याकग्राउन्ड साउन्डहरू चाहिँ ल्याङ गर्छ कि, तर बाइकमै हिँड्दाखेरि त यस्तो आउँदा हुँदैन, मसँग माइक पनि छैन नि त, त्यही कारणले गर्दा होला त्योमा त्यो हावाको आवाज मात्र सिसि आउँछ होइन, अब के गर्नु अब जसरी भए पनि अब चित्त त बुझाउनै पर्ने हुन्छ, आमा यार भाइ नेमारको फ्यान हो, नेमारको फ्यान ब्राजिलको ड्रेस लगाएर हिँड्छ नेमारको फ्यान होइन भन्छ, तर भाइलाई गीता जस्तो छ कि त अरूकै फ्यान हुनुपर्छ होइन, सोधिदिएको मैले आज अब नेमारको जस्तो लाग्यो नि त किनभने ब्राजिलको भएपछि त, अनि जस बजारतिर चल्नु मलाई छ है, अलिकति ब्याकग्राउन्ड साउन्ड चाहिँ लास्ट ल्याङ गर्छ गिद्दी गर्छ, किनकि म यत्रो दिन गाउँमा बसेर आएर यस्तो लाग्यो कि के हो, मा मोड अफ भइरहेको बेलामा होइन यो गाडीहरूको साउन्डले चाहिँ फेरि दिमाग खराब गर्छ क्या गाई चाहिँ, लास्ट दिमाग खराब गर्छ, अनि म चाहिँ यसो माथि अलिकति गाडीहरूको आवाज नआओस् भनेर चाहिँ म यता माथितिर जाँदैछु, सङ्घ गणेशतिर जान्छु होइन, ट्याक्क धेरै नआएको दर्शन गर्छु अनि फर्किन्छु, मा अलिकति फ्रेस पनि हुन्छ नि त, किनकि अब मा बिहानदेखि रुममै ठ्याक्क एकछिन दाईहरूको कामले बाहिर निस्केको, त्यसपछि अहिले त उता प्रतिताको काम परेर निस्के, कहाँ हो अत्तो पत्ता छैन, मा लानै आजको क्यान्सल भयो होइन, कतो शीतल भएको छ यहाँ है, साँच पर्नु लागेको छ नि त यार, तलतिर त उज्यालो छ यहाँ जङ्गलले गर्दा होला, हेर्नु न है है मा कसम आनन्दको भाइ छ यार, जे होस् आज मलाई सुन्ने चाहिरहेको थियो होइन, जे होस् सुन्ने नै छ यहाँ होइन, किनकि त्यति साह्रो यहाँ प्रोग्रामहरू यताउति भइरहन्थ्यो, आज चाहिँ रहन्छ है होइन, आनन्दको छ है, ठिक छ सुन्ने चाहिरहेको थियो नि त, सुन्ने छ त बाल भएन नि, र यहाँ चिउरा त्यो भगवान्लाई चढाएको चिउरा होला खाइरहेछ बिचरा भोगलाइरहेको होला है, टोक्न टोक्दैन नि, टोक्यो भने फेरि सातवटा सुइहाल्नुपर्छ, अब चाबी लाएछ है, हेर्नुपर्ने यस्तो सोचेको आँटेको पुगोस्, सबैजनाको उयस पुरा होस्, मेरो पनि पुरा होस्,
त्यही माग्ने त के माग्ने हो र एउटा धर्म कर्म भनेको हाम्रो विश्वास हो होइन आस्था राख्नुपर्छ हामीले त्यही त हो नि कस्तो आनन्दको शून्य भएको छ हो कसम यार है हाईमा अरू बेलामा त यहाँतिर नै हो हल्ला हुन्थ्यो जे होस् यताउति पार्टीहरूले गर्दा आज चाहिँ छैन अनि त्यही भएर अलिकति आनन्दको भाइब छ होइन जस्तो भयो भने शीतल अब जे होस् शीतल पनि छ अनि अब गर्मी त मलाई खासै लाग्दैन किनकि भक्तपुर अलिकति चिसै ठाउँ हो हुन त होइन तर पनि अलिकति आनन्दको भाइब छ जे होस् यतातिर बस्न यताउति कपालहरू आएर बस्नु हुने ठाउँ छ तर कपाल सम्झिनी बस्ने हो नि त आफू पनि अब छेउमै छ सम्झिनी यहीँ छ सम्झिनी बस्ने हो नि त होइन त्यही हो अरू अरू कपालहरू यताउति देखिन्छ तर म तिनीहरूलाई ध्यान चाहिँ दिँदिनँ किनकि किन ध्यान दिने अरूको कपालहरूलाई होइन आँखा लाउने काम गर्नुहुन्नमा आँखा लाउने काम गर्नुहुन्न भन्दा पनि त्यहाँ त देखिन्छ तर पनि नदेखा जसरी हिँड्नुपर्छ है यस्तो आनन्दको भाइब छैन नि हाई हाईमा ठ्याक्क जङ्गल जस्तो छ नि त अनि ठ्याक्क यतातिर पनि जङ्गल जस्तो उतातिर पनि जङ्गल जस्तो यतातिर पनि जङ्गल जस्तो बिचमा छ होइन हवाल छ जे होस्मा बस्न चाहिँ आनन्द छ म चाहिँ फर्किसकेँ माथि चङ्गा गडेसबाट अब चाहिँ म यसो रुमतिर लाग्न लागेको होइन अनि यसो म नोटिस गर्छु बेलुकातिरको चाहिँ यसो साँझतिर चाहिँ चलमल बजारतिर अलिकति डेन्जर हुन्छ तर यहाँ त त्यति साह्रो बजार छैन त्यही भएर पनि हो होइन अलिकति मेन मेन ठाउँमा त बेलुका त वाइल बजार मेलालाई जस्तै हुन्छ नि त अनि अब सामानहरू किन्ने अब ड्युटीहरूबाट आउने मान्छेहरू फ्री हुने स्कुल पढेर आउने सब फ्री हुने हुन्छ अनि यसो बजारतिर साथीभाइहरू भेट्न सामानहरू किन्न आइरह हुन्छ नि त त्यस अलिकति सस्तोमा पनि पाइन्छ नि त सस्तोमा पनि पाइन्छ भनेर होला होइन साँझतिर चाहिँ वाइल भिड हुन्छ आनन्दको छ हाम्रो ठ्याक्क दुवाकोट छिर्ने ठाउँ व्यापार मकै सकै बेच्ने यताउति भइरहेछ मा कम त यार हेट मा कमाउनेले व्यवसाय गर्नेलाई मा विदेश जानै पर्दैन नेपालमै छ अब त्यो लाज मान्ने म सक्दिनँ भन्नेहरूले कहीँ पनि सक्दैन कि त्यही हो हामी यस्तै त हो नि बुरु जहिले यस्तै त हो नि बुरु हामी यस्तै त हो नि बुरु रुमतिर पनि यसो अब के भन्ने यार मा खाजा खाएन खाजा बनाएर पनि खाएन एकदम झ्याउ लाग्यो मलाई खाजा बनाउनु पनि आज होइन के पकाउँ के पकाउँ हो अनि त्यस पछाडि खाना पनि अलिकति ढिलो ढिलै खाएको नि त त्यही भएर पहिलो भोग लाग्यो चौधो लिएर आएको दाई कति बेला आउने हो प्रदीप दाईहरू आउने हो कि नआउने थाहा छैन सुगम भाइ आउँछु भन्थ्यो त्यो पनि थाहा छैन लास्ट धोका पाएँ त्यहाँ आज मैले यार एक्लै छोडिदिएर गएँ क्या मलाई मा त्यही फाइनल्ली गाइज है साँझ परिसक्यो तर मेरो भाइ चाहिँ आयो होइन दाईहरू चाहिँ आएनन् भाइ यार आजको दिन लास्ट भन्यो यार तिमीहरू गएर थेट छोडेर जाने यार है अब के भने यार यो काम भएर गएको माया कसम यस्तो ल्याङ भएन भने म नि भर्खर जल्दीतिर गएर आएको भोक लाग्यो एउटा चाउचाउ खाइदिएँ होइन के गर्नु भने क्या दाई काममा गएको प्रतिदिन एकछिन भएर गइहाल्यो के गर्नु के गर्नु होइन अब तेरो नि काम थियो अनि पिङ्गी के भन्छ मधु भन्छ मधु मधु खाइदिनु पऱ्यो यार गाई जाएर मधु लभर हो नि हामी त यार भाइ चाहिँ खाँदैन म चाहिँ खान्छु होइन किनभने बवाल लाग्छ मलाई होइन भाइ बवाल लाग्छ नि मधु त अनि जस खुसी लाग्यो भाइ चाहिँ आयो होइन एक्लै भएर बोर लागेको थियो नि त यस गाइस नेक्स्ट डे भइसक्यो है अनि त्यस पछाडि त्यही हो हिजो बेलुका त्यस्तै त्यसै भयो दाई पनि कामबाट ढिलायो प्रदीप दाजु नि आउनु भएन अनि भाइ र म मात्रै थिएँ म कतै गइनँ अब मैले भिडियो नि इन पनि गरिनँ हिजो त्यतिकै खाना खायौँ दाई ढिलाएको कारणले गर्दा चाहिँ अलि ढिलै भयो होइन अनि त्यही हो गाइज अब हेर नि यस्तो भइरह अनि आज पनि अघि नै उठेर भाइ गइसक्यो भाइ बिहानै उठेर गइसक्यो मम्मीलाई पुऱ्याउनु छ अरे जगतेबाट उता जोरपाटी गइसक्यो अनि त्यस पछाडि मेरो दाई पनि काममा गइसक्यो म चाहिँ अब फ्रेस हुनु पऱ्यो होइन आनन्दले फ्रेस हुनु पऱ्यो सो मौसम पनि आज त कस्तो क्लो कुल भइरहेछ होइन किनकि राति वाइल पानी पऱ्यो नि त अनि त्यही हो भिडियो यतातिर इन गरिदिन्छु भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुँदैन सब्सक्राइब गरिदिनु जहाँ पनि हुन्छ सेभ गरेर बस्नु होला लभ यु अल बाई बाई गाइज टेक केयर थ्याङ्क्स फर वाचिङ अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त